हनी ट्र्यापिङ प्राय गरेर अफलाइन भन्नु त फिजिकल चाहिँ हुन्छ, यो चाहिँ अनलाइन सेक्सटर्सन भनेको यो प्राय गरेर अनलाइनबाट चाहिँ गरिहाल्छ, अनलाइन माध्यमबाट फोटो भिडियोहरू लिने र त्यही फोटो भिडियोहरूलाई हतियारको रूपमा दुरुपयोग गरेर माध्यम बनाएर अनि ऱ्यान्सम असुल गर्ने, विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा फ्रेन्ड रिक्वेस्ट पठाउने, फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि जब हामी एक्सेप्ट गर्छौँ अनि उसले राम्रै कुरा गर्छ, राम्रै कुरा गरिसकेपछि त्यसपछि चाहिँ अर्को प्लेटफर्म जस्तै अब यो सामाजिक सञ्जालमा अब अलि सेक्युर हुँदैन भनेर प्रलोभनमा अथवा अन्य कुराहरू गरेर अन्य कुरा गरेर प्राय गरेर व्हाट्सएपमा व्हाट्सएप सेक्युर हुन्छ भन्ने व्हाट्सएप नम्बर माग्ने, व्हाट्सएप नम्बर मागिसकेपछि कल गर्ने, उताबाट भिडियो कल गर्ने, भिडियो कलमा चाहिँ अनि त्यताबाट चाहिँ निहुराउने भन्नाले अलिकति अब शरीरमा भएका जुन लुगाहरू हुन्छ प्राय बिस्तारै खोल्दै जाने, अनि कतिपय चाहिँ अब एक्साइटेड भएर त्यही अनुसारको हरकत आफूले पनि गर्नुहुन्छ, त्यो कुरा उताबाट रेकर्ड गर्छ, कति व्यवस्थामा त्यस्तो हरकत नगर्दा पनि त्यो भिडियोमा हामीले त्यो भिडियो कल अन गर्ने बित्तिकै हाम्रो अनुहार त कहाँ हुन्छ त्यहाँ, त्यसलाई पनि रेकर्ड गरेर हुन्छ र त्यसैलाई पनि उसले रेकर्ड गरिसकेपछि अनि त्यसपछि चाहिँ त्यो हामीलाई ब्ल्याकमेल गर्नुभन्दा अगाडि हामीले जुन सामाजिक सञ्जालमा राखिरहेको हुन्छ इन्फर्मेसनहरू त्यसलाई उसले चाहिँ अध्ययन गरिरहेको हुन्छ, त्यही अनुसार कुन चाहिँ व्यक्तिलाई भिडियो पठाइदिएपछि रकम धेरै असुल गर्न सकिन्छ अथवा कसरी हत्याउन सकिन्छ र रकम असुल गर्न सकिन्छ भन्ने हिसाबले नै गरिन्छ। यसमा प्राध्यापकदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर अब मिडियाकर्मीदेखि लिएर विभिन्न सरकारी गैर सरकारी हुँदामा अथवा विभिन्न भनौँ न अब यसमा यो भन्ने पार्टिकुलर भन्ने नै छैन, जो पनि पढ्न सक्नुहुन्छ। त्यही भएर आफूलाई आउने रिक्वेस्टहरू कहाँबाट आएको किन आएको के चाहिँ मनसा आयो त्यो भन्ने कुराहरू एउटा, अर्को कुरा के भने हामीले राख्ने सामग्रीहरू कहाँ राखिरहेछौँ भन्ने कुरा चाहिँ थोरै विचार गर्दै गर्दैन, समस्या त्यहाँनिर छ, अनलाइनमा राखिरहन्छौँ तर पनि ए मैले त मेरो मोबाइलमा राखेको त मेरो कम्प्युटरमा राखेको जस्तो सोचिरहन्छौँ क्या, केस अनुसार हुन्छ, कसैले लाखौँ बुझाउनुहुन्छ, कसैले अब हजार मात्रै बुझाउनु भएको हुन्छ होइन, अनि पटक पटक पठाएर पनि नमाने के भन्छ अनि टाइम नै अझै थप माग्दै गएपछि अनि मात्रै हाम्रो आइपुग्नुहुन्छ, प्राय चाहिँ यहाँ आउँदाखेरि रकम बुझाइ नै सकेको देखिँदै केसेसमा देखिन्छ। एक त यो इन्टरनेसनल अपराध अब जहीँबाट पनि गर्न सक्ने भएकोले प्राय गरेर यो फेरि अर्गनाइज रूपमै भएको देखिन्छ कि, किन भन्दा विभिन्न मान्छेहरूको यसमा इन्भल्भमेन्ट हुन्छ नि त, कोही चाहिँ भिडियोमा आउने, कोही चाहिँ साथी बनाउने, कोही चाहिँ अब ऱ्यान्समको लागि चाहिँ टाइम एन्ड अगेन कल गर्ने, कोही चाहिँ अब आफ्नो अकाउन्टहरू उपलब्ध गराइदिने, भनेपछि यसको नेक्सस चाहिँ डिफ्रेन्ट लेयरमा छ कि, त्यही भएर अब अनुसन्धानका प्रक्रियामा त्यो कुराहरू चाहिँ हामीले खुलाउँदै डेभलप गर्दै प्लुग डेभलप गर्दै जानुपर्ने हुन्छ र नेपालबाटै मात्रै भएको पनि भन्न सकिँदैन होइन, प्रायः जस्तो केसेसमा चाहिँ अब नेपालीको पनि इन्भल्भमेन्ट छ विदेशीहरूको पनि इन्भल्भमेन्ट छ।